ଗଦ ଗଦ ଏନ୍ତା ଫୁଗା ଉଠିଛ ଆଗ ପିଛା ପଛ हेलो नमस्ते हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। म हुन्छ र सुस्मिता तिमी जानला छु म, किनभने आज हाम्रो आमाहरूको समूहको काम छ मकै भाँच्ने, अनि त्यहाँ जाँदैछौँ। आज दिनभरिको काम बारीमै जस्तो छ। आज अलिअलि घाम पनि लागेको जस्तो छ दिन हेर्दा, अनि अहिलेदेखि भरेसम्म के कस्तो हुन्छ हजुर तपाईँलाई देखाउनेछौँ। अहिले चाहिँ म यहाँ बोलाको ग्राउन्डमा आइसकेँ। सानो छ बिहानको 7-8 बजी छ। बोलाको भाले भाइ त दिदी उहाँ ढिलो भयो है। हो हाम्रो विचार उजुल दिदी फर्स्ट भएछ यहाँ। उजुल दिदी यहाँ भारी बोकेर मकै बोकेर आएको छ। हेलो, आज ब्लग बनाउनु पऱ्यो कि, यति हेरेर भन्नु न। भारी बोकेर उकालो ओह्रालोबाट ए हजुर लोड्नु होला फेरि, यति हेरिदिनु न एकचोटि। बाई बाई। हाम्रो गाउँमा यस्तो बेरुला उस पनि खान पाइन्छ, कस्तो हुन्छ पाकै रहेछ हौ। हाम्रो समूहमा यस्तो करेला पनि फला छ नि त बजे। हुन्छ गाइस, मानिसले यहाँ समूहको विकासी मकै हो, यो त एकदम ठुल्ठुलो गाडी यस्तो छ गाइस। पानीले बेरुला खनिया झै हुँदो रहेछ होइन, खनिया झै हुँदो रहेछ न। कसको गाई हाम्रो समूहको बारेमा यत्रो यत्रो मकै नै हुन्छ ओ दिदी, यो मकैले के गर्ने अब। मलाई फेरि झाँकै पनि घाँसको चिन्ता हुन्छ, त्यो त कुहियो होला नि। माइलीले मेरो लागि घाँस काट्दैछ। यो कस्तो बारीमा कस्तो राम्रो घाँस रहेछ के, भर्खरै बालुवाले टोकिदियो रे। बजेर इन्द्र बजेर मकैको काटेको मकै लिन गएको मान्छे घाँस बोकेर आएछ भन्ला फेरि। यहाँ चाहिँ मकै भाँचेर आयौँ हामी चाहिँ, यहाँ हाम्रो घरमा मकै बनाउँदै हुनुहुन्छ बजेहरूले। फेरि यही छ, देख्न सक्नुहुन्छ यहाँ मकै बनाउनु नि, कसै कसैले चस्मा लगाएर राखेर कति राम्रो मकै कति राम्रो देखेको मकै बजे मकै मकै कति राम्रो देखेको बजे। हाम्रो सानो मकै सबभन्दा ठुलो हाम्रो बजे यहाँ हाम्रो टिकटकमा भाइरल हुनुहुन्छ हाम्रो दिदी। टिकटक भाइरल हो क्या हाम्रो दिदी, सबैजनाले हेरिदिनु होला के छ अरे देव माया भुजेल छ है, सबैजना लाइक कमेन्ट गरिदिनु होला, फलो पनि गरिदिनु होला। देख्नु सक्नुहुन्छ यसरी अब चाहिँ हामी सबैजना आफ्नो आफ्नो घर घर खाना खान जाने रे, फेरि मकै बनाउने रे। ए तुले थिएन अँ थिएन
हाम्रो चाहिँ अहिले मकै मकै बनाएर भ्याइसक्यो है बजे अब खाना खान जाने है डल्ले खुर्सानी चाहियो भने अकबरी खुर्सानी चाहियो भने बजेलाई खबर गर्नु होला नि त बजे बेच्ने खुर्सानी रे समूहको उत्पादन खुर्सानी करेला करेला पनि टिप नै छ बजे होइन यहाँ खाना खान लाग्छौँ अब के छ खानामा मासु आँपको अचार अनि के खुर्सानी कटर हाम्रो आमा बजे मामाहरूलाई सबैलाई नमस्ते है हाम्रो सौगात समूहको मकै बनाउने कार्यक्रम रहेछ हजुरहरूले राम्रो काम गर्नुभएको छ यता हाम्रो को हुनुहुन्छ सन्तोष भाइ आफूले बनाएर आफूले लाने रे हाम्रो मकै बाजी नमस्ते यता हाम्रो आमा मकै बनाउँदै हुनुहुन्छ सबैले कोही किन्न इच्छुक हुनुहुन्छ भने नयाँ मकै चाख्नको लागि आउनु होला भन्दै ल यता फेरि हाम्रो मनिषा र सुस्मिता बहिनी हुनुहुन्छ काम गर्दै मकै बनाउँदै हातमा फोरायो भन्दै हुनुहुन्छ यता पनि हाम्रो भाउजू गुन्टेबालाई त राम्रोसँग देखाइदिनु पर्यो सबैलाई त हाम्रो भाउजू देउमय भाउजू सबैले चिन्नुहुन्छ होला कि ल राम्रोसँग चिनाइदिन्छु हेर्नु होला सबैले यता फेरि हाम्रो खाजा पानीको व्यवस्था छ मकै उसिनेर खाने अहिले फेरि खाएको पनि देखाउनेछौँ हामीले यहाँ चाहिँ हाम्रो बच्चाहरूले अहिले मकै बेच्नु लाउनु भएको छ मानवको पाथी हो त्यो पाथीमा भर्न लाउनु भएको छ बाबाले मकै राम्रो भएको रहेछ पोहोर भन्दा अहिले हामी बेच्दैछौँ कति आम्दानी हुन्छ त अब लास्टमा हिसाब किताब गरेर सुनाउनेछौँ मूर्ति फाइनल्ली हामी चाहिँ कामसाम भ्याएर अब घर जानु लागेको यहाँ भरि मकै चाहिँ अहिले बल्ल बल्ल भ्यायो
लाजको हाम्रो मकै भाँच्ने फैलाउने बेच्ने सबै काम सकियो। यता फेरि करेलालाई भाग गर्दै हुनुहुन्छ हाम्रो आमा भाउजूहरूले, सबै मकै बेचेर सकियो। अहिले सरसफाइ गर्ने काम गर्दैछौँ अहिले हामी हाम्रो सुस्मिता बहिनीकोमा। फाइनली हामीले चाहिँ सबै काम गरेर भ्यायो, अब चाहिँ हामी भिडियो एडिटिङ गर्छौँ। सरसफाइ गरेर पनि भ्यायो, त्यो भएर दिदी कुचो र डस्टबिन बोकेर बसेछ। हाम्रो सुस्मिता गुरुङ चाहिँ कहाँ जानुभयो, लुक्नु भएको छ क्या, कहाँ गयो, यहाँ आऊ न। अब यति भन्दै अब हामी आज बिहानबाटदेखि कति बज्यो दिदी, बिहान 7 बजेबाट अहिले कति बज्यो, 7 त भएको थिएन, मलाई आउँदा 8 बजे थियो। त्यस्तो झ्याउला ठगेल, हात हेर्न सक्नुहुन्छ है, फोका फोका उठेर हैरान्छ। अनि 8 बजे भनौँ न है, 8 बजेबाट अहिलेको कति बज्यो, 5 बज्यो, 5 बजेसम्म मकै छोराउँदा मको छोराउँदा हातमा कसैको फोका उठिसक्यो, कसै कसै मान्छेको कोहीको पेसा टाउको दुई छ, मेरो लास्टी भयो। यति भन्दै आज बिदा हुन्छौँ, अनि यहाँ कति जाडो देखेको, यता बाई बाई। अनि अनि सबैभन्दा पहिला लाइक कमेन्ट एन्ड सेयर चाहिँ नबिर्सिनु होला, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई।